आजको लागि कथा सुनाउनेछौ। कथाको शीर्षक रहेको छ राक्षसनी र भेडाको पाठो। धेरै पहिलेको कुरा हो, एउटा घना जंगलको बीचमा एउटा ओडार थियो जहाँ एक दयालु राक्षस दम्पति बस्दथे। उनीहरूको विवाह केही समय अघि मात्र भएको थियो र उनीहरू त्यस जंगलमा बस्नलाई भर्खरै मात्र आएका थिए। उनीहरूको जीवन खुसी साथ सामान्य रूपमा नै बितिरहेको थियो। दिन महिना गर्दै वर्षहरू यसरी नै बित्दै गयो र राक्षसनीले दुईवटा छोराहरूलाई जन्म दिइन्। आफ्ना दुई सन्तानहरू जन्मिएकोमा उनीहरू दुवै साह्रै खुसी भए। सन्तान जन्मिनुभन्दा अघि चाहिँ राक्षस राक्षसनी दुवै सँगसँगै सधैँ जसो नै शिकार गर्न जान्थे, तर अब उनीहरूको अवस्था पुरानो जस्तो रहेन। राक्षसनीले घरैमा बसी छोराहरूको हेरविचार गर्नुपर्ने भयो अनि राक्षस चाहिँ सधैँ शिकार गर्न जान्थ्यो र राक्षसनीको लागि प्रशस्त खानेकुरा ल्याइदिन्थ्यो। यसरी नै केही महिनाहरू त बिते, तर एक दिनको कुरा हो, राक्षसले दिनभरि शिकार गर्दा पनि केही शिकार भेटाएन। बेलुका जब ऊ निराश भएर खाली हात फर्किरहेको थियो, त्यही बेलामा उसको आँखा झाडीतिर पर्यो जहाँ एउटा भेडाको पाठो काँडामा अल्झिएर बसेको रहेछ। ऊ तुरुन्तै पाठो रहेको ठाउँतिर बढ्यो र काँडाको झ्याङबाट त्यसलाई निकाल्यो। उसले त्यसलाई मारेर खाने विचार गर्दै बोकेर आफ्नो ओडारतिर लग्यो। आफ्नो बस्ने ठाउँमा पुगेर राक्षसले भन्यो, आज मैले यो भेडाको पाठो बाहेक अरू केही पनि शिकार भेटाइन, तिमीले यसैलाई मारेर खाऊ। यो अहिले सानो बच्चा छ, त्यसैले मलाई यसको हत्या गर्न मन लागेन। आफ्नो पतिको कुरा सुनेर राक्षसनीले भने, तपाईँले त यसलाई बच्चा सम्झेर मार्न सक्नु भएन रहेछ भने, म त यो जस्तै दुईवटा बच्चीकी आमा हुँ, म झन् कसरी यसको हत्या गरेर आफ्नो भोग मेटाउन सक्छु र। भइगयो, छोडिदिनुहोस् यसलाई, आजको लागि हिजोको शिकारले नै पुग्छ, त्यहीँ खाउँला। बच्चाहरूका लागि त मेरो दुध नै पर्याप्त छ, बरु म यो पाठोलाई पनि आफ्ना बच्चाहरू सँगसँगै आफ्नो ममता दिएर हुर्काउँछु। भविष्यको कुरा यस जगतका सृष्टिकर्ता परमेश्वरले नै जानुन्। राक्षसलाई पनि आफ्नो पत्नीको कुरा नै सही लाग्यो र त्यस दिनदेखि यता राक्षसका दुई छोराहरू र त्यो पाठो एकसाथ मायामा हुर्कन लागे। पाठो अब केही वर्षमा नै एउटा जवान भेडा भयो र राक्षसनीका छोराहरू एक साहसी जवान राक्षसहरूका रूपमा बढ्दै गए। एक दिन कतैबाट घुम्दै फिर्दै एउटा ब्वाँसो राक्षसनीको ओडार नजिकै आइपुगेछ। त्यसलाई देख्नासाथ राक्षसनीका छोराहरूले चाहिँ मार्नलाई हमला गरिहाले। तर भेडो भने यसले त हामीलाई खाइहाल्छ नि भन्दै डरले बचाऊ बचाऊ भन्दै आफ्नो ओडारभित्र पस्न गयो। आफ्नो भाइ त्यसरी कराउँदै भित्र पसेको सुनेर राक्षसनीका दुई छोराहरू पनि ब्वाँसोलाई घाइते मात्र बनाई छिटो छिटो आफ्नो भाइ भएतिर दौडे। त्यस अनि ब्वाँसो पनि यही हो मौका भनेर घाइते अवस्थामा नै तुरुन्त त्यहाँबाट भागिहाल्यो। राक्षसनीका छोराहरूले भित्र गएर हेर्दा उनीहरूको प्यारो भाइ भेडो त थरथर काम्दै आमाको काखमा बसिरहेको थियो। राक्षसनीका छोराहरूले आफ्नो भाइलाई त्यस्तो अवस्था भाइको त्यस्तो अवस्था देखेर आश्चर्य मान्दै सोधिहाले कि उनीहरूसँग सँगै हुर्केको भाइ भेडो चाहिँ किन त्यस्तो डरछेरुवा छ र उनीहरू चाहिँ किन त्यस्तो साहसी छन्। राक्षसनीले ती तीन भाइहरूबाट वर्षौँदेखि लुकाइराखेको रहस्यलाई खोल्ने उचित समय आएको ठानिन् र भेडोलाई चाहिँ भनिन्, हेर छोरो, तिमी एक भेडाका सन्तान हौ, तिमी बच्चा नै हुँदा मेरो पति तिमीलाई पालन पोषण गरी अहिलेसम्म हुर्काउनु हुने एक राक्षस जातिले एउटा काँडाको झ्याङबाट तिमीलाई निकालेर आहाराको निम्ति यहाँ ल्याएका थिए। तर तिमीलाई देख्दा माया लाग्यो अनि हामीले तिमीलाई आफ्नै सन्तान सरह गरी पालेर हुर्कायौँ। मेरा यी दुई छोराहरूलाई तिमी चाहिँ भेडा हौ भन्ने थाहा नै छैन, किनभने हामी दुवै पति पत्नीले नै हाम्रा छोराहरूलाई भेडाभेडीहरूका बगाल बस्ने ठाउँहरूमा अहिलेसम्म लगेका छैनौँ र तिम्रो जाति भेडाहरूका सामु पनि भेडाहरूका मासु पनि तिमीलाई यहाँ ल्याएदेखि खाएका छैनौ। यति भनेपछि राक्षसनीले आफ्नो कुरा टुङ्ग्याई।
जब भेडोले आफूलाई पालन पोषण गरेर हुर्काउने राक्षसनी आमाको कुरा सुन्यो, उसलाई उद्धार गरेर अहिलेसम्म जीवित रहनलाई सक्षम तुल्याउने आफ्ना राक्षस राक्षसनी आमा बाबुप्रति नाप्नै नसकिने आदर सम्मान र प्रेम उत्पन्न भयो। उसले हृदयदेखि नै आफ्नो दुई दाजुहरू र आमा बाबुलाई धन्यवाद दियो अनि चाँडै नै आफ्नो बगालमा फर्केर जाने कुरा बतायो। त्यस दिन बेलुकी पख राक्षस आफ्नो सिकार लिएर फर्कियो। उसले चारवटा बुवासाहरूको सिकार गरेको थियो। जब छोराहरूले आफ्ना बाबुले ल्याएको सिकारलाई निहालेर हेरे तब तिनीहरूले थाहा पायो कि सिकार गरिसकेका चारवटा बुवासाहरूमध्ये एउटा त तिनीहरूले घाइते बनाएको त्यही बुवासो पो रहेछ। यो देख्दा भेडोले आफ्नो पितालाई फेरि पनि धन्यवाद दियो। श्रोता, हामीले तपाईँलाई नियमित रूपमा चाहिँ कथा सुनाउँदै आएका छौँ, बाइबल सम्बन्धित कथा, बाइबल का शिक्षाहरू मिल्ने पाठ मिल्ने कुराहरू सुनाइराखेका छौँ र आजको कार्यक्रमलाई निरन्तरता दिनेछौँ। त्यस दिन बेलुकी पख राक्षस आफ्नो शिकार लिएर फर्कियो। उसले चारवटा बाँसाहरूको शिकार गरेको थियो। जब छोराहरूले आफ्ना बाबुले ल्याएको शिकारलाई निहालेर हेरे तब तिनीहरूले थाहा पाए कि शिकार गरिएका चारवटा बाँसाहरूमध्ये एउटा त तिनीहरूले घाइते बनाएको त्यही बाँसो पो रहेछ। यो देख्दा भेडोले आफ्नो पितालाई फेरि पनि धन्यवाद दियो किनभने उसको पिताले त्यस जनावरलाई खतम पारेको थियो जसलाई चाहिँ अनि त्यो बुवासो जसले उसलाई निकै बेरसम्म भयभीत तुल्याएको थियो। बेलुकी सुत्नुभन्दा अघि राक्षसनीले दिउँसो घटित भएको कुरा स्पष्ट रूपमा सविस्तार आफ्नो पतिलाई बताइन् र भेडोले जाहेर गरेको सबै कुराहरू पनि फेरि व्यक्त गरिन्। आफ्नो धर्मपुत्र भेडा र आफ्ना दुई छोराहरूलाई सम्पूर्ण कुराहरू थाहा भएकोमा राक्षसलाई केही नराम्रो लागेन। बरु आफ्नो पत्नीलाई बुद्धिमानीपूर्वक सबै कुरा सम्हालेकोमा उसले धेरै धन्यवाद दियो र यो अवस्था पैदा गरिनुमा या यो अवस्था पैदा गरिदिनु भएकोमा सारा जगतका सृजनहार पालनहार र तारणहार परमप्रभु परमेश्वरलाई पनि उनीहरूले धन्यवाद दिए। उनीहरू सबैले मिलेर धन्यवाद चढाए। भोलिपल्ट राक्षस राक्षसनी उनीहरूका दुई छोराहरू र त्यो उद्धार गरिएको भेडो वर्षौँपछि भेडाहरूका बगालहरू चढ्ने हरियो मैदानमा पुगे। भेडोलाई आफू जस्तै थुप्रै प्राणीहरू एकसाथ हरियो मैदानमा चरिरहेको देख्दा ज्यादै खुसी लाग्यो। तर त्यहाँ चरिरहेका भेडाहरू भने आफैतिर चारजना विशाल प्राणीहरू आइरहेको देख्दा डरले निकै भयभीत भएर एकछिन त त्यहाँ भागदौड नै मचियो। तब त्यहाँको अवस्थालाई शान्त पार्नको लागि राक्षसले ठुलो गर्जन साथ भन्यो, हे भेडाका बगाल हो, नडराओ, तिमीहरूलाई शान्ति होस्। हामीहरू तिमीहरूलाई केही हानि पुर्याइदिनको लागि यहाँ आएका छैनौँ। बरु मलाई भन, तिमीहरूमध्ये कसको सन्तान आजभन्दा धेरै वर्ष अघि यहाँदेखि केही माइल पर रहेको झाडीमा हराएको थियो? अब भन्नुहोस्, यो कसको छोरा हो? राक्षसको गर्दन सहितको त्यो सन्देशलाई सुनेपछि त्यहाँको भागदौड तुरुन्तै शान्त भयो र बगालका सबै मिलेर त्यहाँ हरियो मैदानमा बसे। राक्षसको परिवार र त्यो उद्धार गरिएको भेडो चाहिँ बगालभन्दा केही पर नै खडा भएका थिए। शान्त अवस्थालाई भङ्ग गर्दै भेडाहरूका बगालबाट एउटा बुढो भेडा यसो भन्दै राक्षसको परिवार भएतिर बढ्यो, हे विशाल प्राणी, तपाईँले सँगै ल्याउनु भएको त्यो भेडोको रूप हेर्दा त मेरै छोरो हो। के त्यसको पछाडिको दाहिने खुट्टानिर कसैले
टोकेको जस्तो दाग छ। मलाई त्यो भयानक रात राम्रोसँग याद छ, जब त्यो दुष्ट बुवासोले मेरो परिवारलाई आक्रमण गरेर मेरा सन्तान र पत्नीलाई अलग गरेको थियो। मेरा दुई छोराहरू र पत्नीलाई त केही वर्ष अघि नै मैले यहाँदेखि केही परको जङ्गलमा फेला पारेको छु। अहिले उनीहरू त्यही बगालमा सुरक्षित छन्, तर म चाहिँ त्यस दिन हराएको मेरो कान्छो छोरो खोज्न बेला बेलामा घरिघरि यही बगालमा आउँछु, किनभने मेरो परिवार छरपष्ट हुँदा यही बगालमा बस्ने गर्थ्यौँ। बुढो भेडाको यस्तो कुरा सुन्ने बित्तिकै राजेशनीले खुसी हुँदै उसलाई भनिन्, हो भेडा दाई, यो मेरो धर्मपुत्र तपाईँकै छोरो रहेछ। यसको पछाडिको दाहिने खुट्टामा टोकेको खत छ। हामीलाई बल्ल अहिले पो थाहा भयो कि हिजो किन ऊ बाँसोलाई देख्न साथ त्यति भयभीत भएको रहेछ। धन्दा नमान्नुहोस्, अब त्यो दुष्ट बाँसो जीवित छैन। तपाईँहरू जस्ता प्राणीहरूलाई खान खोज्ने धेरै बाँसाहरूको अन्त्य मेरो श्रीमानले गरिसक्नु भएको छ। राजेशनीको कुरा सुनेर त्यो बुढो भेडासहित बगालमा रहेका सबैका बीचमा खुसियाली छायो। त्यो हराएको भेडा आफ्नो बगालमा फर्किएको खुसियालीमा भेडाहरूले घाँस र फलफुल खाँदै ठुलो उत्सव मनाए। राक्षसको परिवार पनि त्यस भोजमा विभिन्न प्रकारका फलफुलहरू खाँदै सहभागी भए। राक्षस राक्षसनीद्वारा उद्धार गरिएर धर्मपुत्र बनाइएको भेडोले पनि आफ्ना दाजुहरू र आमाबाबुलाई भेटायो अनि निकै खुसी भयो। भेडा र राक्षसनीको परिवारहरू दुवैले नै आफ्नो जीवनमा यो अनौठो घटनाहरू हुनलाई दिनु भएर संसारका सबै कुराहरूमाथि आफ्नो नियन्त्रण राख्दै अन्त्यमा असलै गर्नुहुने परमप्रभु परमेश्वरलाई मिलेर हृदयदेखि नै धन्यवाद चढाए र उहाँको स्तुति गरे अनि आफ्नो वासस्थानतिर फर्किए। श्रोता मित्र, जसरी सृष्टिकर्ता परमप्रभु परमेश्वरले राक्षसनी र भेडाको पाठोको यस कथामा खुसी र आनन्दका कुराहरू ल्याइदिनु भएको हामी पाउँदछौँ, त्यसरी नै हामी मानव जातिका जीवनमा पनि स्वर्गीय खुसी र आनन्द दिनुहुन्छ जब हामी येशु ख्रिस्टमा विश्वासद्वारा परमप्रभु परमेश्वरका धर्मपुत्र अर्थात् सन्तान बनाइएका हुँदछौँ। हामीहरू अहिले जतिजना ख्रिस्ट येशुमा छौँ, सो व्यक्तिहरूले जान्दछौँ कि स्वभाव अनुसार त हामी सबै पापीहरू नै थियौँ, तर अब येशु ख्रिस्टद्वारा आत्मिक रीतिले परमप्रभु परमेश्वरका साँचा सन्तान बनेका छौँ र हामी स्वर्गमा हाम्रो पुरा अधिकार पाउनेछौँ। परमप्रभु परमेश्वरको धर्मपुत्र वा सन्तान हुनु चाहिँ हाम्रो उद्धारको मुख्य आशिष हो। त्यसको अर्थ यो हो कि परमप्रभु परमेश्वरको स्वभाव र गुणहरू पवित्र आत्माद्वारा हामीमा पस्दछन्। त्यसको अर्थ यो पनि हो कि हामीहरू परमप्रभु परमेश्वरको घनिष्ठ सङ्गतिमा हुन्छौँ, जस्तो कुनै एक असल बालक आफ्नै सांसारिक पिताको सङ्गतिमा रहन्छ। तर धर्मपुत्र भएर हामीले पुत्र जस्तै गरी व्यवहार गर्नुपर्छ। परमप्रभु परमेश्वरको धर्मपुत्र वा सन्तान हुनु एउटा ठुलो हक र आनन्दको कुरा छ, तर साथै यो एउटा ठुलो जिम्मा पनि हो। श्रोता मित्र, आउनुहोस्,
यही कुरालाई स्पष्ट पार्ने पवित्र बाइबलको योहन्ना 1:12 र 13 पनि पढिहालौँ। तर जतिले उहाँ अर्थात् प्रभु येशु ख्रीष्टलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन तर परमेश्वरबाट जन्मिएका हुन्छन्। योहन्ना 1:12-13। श्रोता, हामी आशा गर्छौँ कि तपाईँले पनि परमप्रभु परमेश्वरबाट जन्मिएका मध्येको एक व्यक्तिको जीवन जिइरहनु भएको छ र प्रभुको आशिष आफ्नो जीवनमा र आनन्दको जीवन आफ्नो जीवनमा भोगिरहनु भएको छ, प्राप्त गरिरहनु भएको छ। यदि छैन भने तपाईँ निराश नहुनुहोस्। अहिले नै परमप्रभु परमेश्वर येशु ख्रीष्टलाई ग्रहण गर्नुहोस् र खुसी र आनन्दको सहभागी हुनुहोस् भन्ने हाम्रो चाहना छ।